आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम टफ टकमा स्वागत छ। दशैं आम नेपालीका घर घरमा भित्रिसकेको छ। टफ टकमा आज मैले राजनीति र साहित्य क्षेत्रमा उत्तिकै पहिचान बनाउनु भएका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई निम्त्याएको छु। पञ्चायत र बहुदल कालमा पटक पटक प्रधानमन्त्री बन्नुभएका चन्दलाई धेरैले भद्र राजनीतिज्ञका रूपमा चिन्दछन्। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई। धन्यवाद पूर्व प्रधानमन्त्रीज्यू, टफ टकमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु, ठिक छु। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अब अलि घरमा पूजा सुजा गर्छन्, त्यो पनि हेरेर बस्ने। अब अलि यसो कहिले काहीँ, कहिले साथीभाइहरू काहीँ, कहिले सानसानो मिटिङ सिटिङहरू भन्यो, त्यसमा समय दिइराख्नुपर्छ। दसैँ लाग्यो? दसैँ लाग्यो। हुन त कहीँ यताउता जाने मन लाग्दैन, तर कार्यक्रममा जानै पर्छ। मैले कहीँ पढेको थिएँ कि तपाईँलाई सबैभन्दा मनपर्ने चाड दसैँ हो। तपाईँको घरमा सुदूरपश्चिममा तपाईँको पिताजी महावीर चन्दले घरमा नौ नौजना कन्या ल्याएर, पण्डित ल्याएर यो नवदुर्गाको भयङ्कर पूजा गर्नुहुन्थ्यो। हो, र सर्वप्रथम त यो दसैँको सन्दर्भ आएपछि म यहाँ यो कान्तिपुर टिभी परिवार र तपाईँहरू मार्फत समस्त दर्शकहरूलाई यो विजयादशमीको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। सबैको प्रगतिको लागि, उन्नतिको लागि, सुख शान्तिको लागि। र अब हो दसैँको टाइममा सधैँ, र अब दुईचोटि मैले यहाँ पनि गरेँ तर भ्याइँदैन। त्यो त्यो परम्परालाई निरन्तरता दिन खोज्नुभयो? खोजेँ मैले, यहाँ काठमाडौँमा समेत दुईचोटि गरेँ, तर अब नौजना कन्या र पण्डितै राखेर गर्नु, पण्डितै राखेर। अब अहिले पनि पूजासम्म गराउँछु। यसपटक पनि आफै बस्ने विचार गरेका थिएँ, अलि त्यो ठ्याक्क त्यही बेलामा अलि स्वास्थ्य ठिक भएन, अनि श्रीमतीहरू तिनीहरू उपवास बसेर अहिले पनि पाठसाठ गराउने त्यो प्रचलन छ अहिले। अब मैले सकुन्जेलसम्म उस बेलाको दसैँ सम्झिनुहोस् न, सुदूरपश्चिममा तपाईँ बस्दाखेरि। हेर्नुहोस्, दुईवटा कुरा छ। एक त अब यो उमेरले पनि हो, जो बाल्यकालमा जति उत्साह हुन्छ कुनै पनि चाडपर्व यसो मनाउने, या कहिले आउँछ चाडपर्व भन्ने, त्यो उमेरले पनि घट्छ। अर्को समय पनि, यो मैले आफ्नो मात्र होइन, म के यसो अनुभव गरिराखेको छु भने मान्छेहरूमा अहिले त्यस्तो उत्साह छैन। यो बाहिर देखाउने उत्साह छ, अब यो बढी रङ्गी चङ्गी, तर भित्री मनबाट कुन्नी के हो, समयको प्रभावले जो उहिले हुन्थ्यो, उहिलेको जमानामा हुन्थ्यो त्यस्तो उत्साह र त्यो किसिमको सोचाइ अहिले मैले म पाउँदैन। अब मनाइराखेका छौँ, एउटा मनाउनु पर्ने हो, खुसी हुनुपर्ने हो, हाँसिदिन्छौँ। कसरी हेर्नुहुन्छ यो परिवर्तनलाई, दसैँ मनाउने शैली आफै जुन परिवर्तन भयो नि? अब यो अरू कुरामा पनि, अब एउटा त यो के भने सहरीकरणको प्रभाव पनि हो, स्वाभाविक प्रभाव हो, त्यो अस्वाभाविक होइन। अब पहिला म महसुस गर्छु, म जिल्लाबाट यहाँ आएँ, हप्तामा एक दिन म कहाँ पनि भेट्न तमाम जिल्लावासीहरू आउँथे, म पनि हप्ता दुई हप्तामा आफ्नो सिनियरहरू कहाँ उताको धेरै ठाउँमा, जबकि त्यो बेला पहिला बस थिएन, के थिएन, हिँडेर नै जानुपर्थ्यो। अब यहाँ त रिक्सा पनि थिएन, खालि साइकल पुगिन्थ्यो। आजभोलि त्यो चलनै हराएको, भेटघाटको कल्चर छैन, छैन। हिजो प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो कि कोही मान्छे आउँदै आउँदैनन् भेट्न, न हो भनेको आजभोलि त्यो भेटघाट अन्तर, भेटघाटको प्रचलन आज भोज भतेर त अलिक हुन्छ नि सहरमा, न भोज भतेर हुन्छ, अरू बाहिर देखावट हुन्छ। अब अहिले मलाई मेरो छिमेकीमा को को बस्छन् थाहा छैन। मैले एउटा पहिले हामी जति मामा घर जान्थ्यौँ, आजभोलिका केटाकेटी मामा घर जान, मामा घर जाँदैनन्, त्यो व्यक्ति व्यक्तिको सम्बन्ध चाहिँ आजभोलि अलिकता मेकेनिकल मसिन जस्तो देखेपछि नमस्कार गरिदियो, तर यो घर हो कि ऊ घर हो कि थाहा छैन भन्दाखेरि, त्यो आत्मीयता भन्ने कुरा अब अहिले हराएको छ। र अब त्यो खोज्नुपर्ने कुरा हो, तर अब यो
केरे भौतिकवाद को विस्तार भएको छ फेरि शहरीकरण भएको छ त्यो हामीले रोकेर पनि रोकेनौँ त्यौहारहरुमा यसको असर पर्छ ओके ठीक छ तपाई म आज तपाईसँग अलिकति तपाईको साहित्यिक पाटो र राजनीतिक पाटो दुवैमा छलफल गर्न खोज्दै छु धेरैले तपाईलाई एउटा राजनीतिज्ञ सँगसँगै एउटा कुशल एउटा राम्रो साहित्यकारको रूपमा पनि चिन्छन् तपाई पहिला चाहिँ साहित्यकार कि राजनीतिज्ञ हैन मेरो झुकाव साहित्यप्रति हो म त एउटा संयोगले राजनीति भित्र पछि हाले अब यो राजनीतिक कुरा के छ भने एकबाजी पस्नु हो भन्ने यसमा निस्किनु साह्रै गाह्रो अहिले निस्किउँला भने फेरि एउटा नयाँ समस्या त्यसलाई छोडेर जान सकिँदैन भोलि त्यस्तै यसबाट निस्किन सकिँदैन तर मेरो मनले रुचाएको विषय चाहिँ साहित्य हो कसरी तानिनु भयो सम्झना केही छ सम्झना छ अब अलि झुकाव नभएको होइन राजनीतिक कुराहरू बुझ्ने अब विद्यार्थीकालदेखि नै अलिकता यसो राजनीतिक यो सङ्गठनहरूमा अलिकता तर यो के अरे सामाजिक सङ्गठनहरूमा ऊ गर्ने र राजनीतिमा कहाँ के भइराखेको छ के छ त्यो समझ राख्नेसम्मको प्रवृत्ति हो र म यहाँबाट ल पास गरेर आफ्नो जिल्ला गएँ बैतडी जानु त्यो बेला के भने नयाँ र पढे लेखेको मानिसहरू राजनीतिमा थिएनन् पञ्चायत व्यवस्था थियो त मेरो पूर्व परिचित साथीहरू र मैले काठमाडौँ बस्दाखेरि त्यो बेला अलिकता उताको कमै आउँथे ती मान्छेहरूलाई अलि विभिन्न ठाउँमा मद्दत गरिदिने आफ्नो चिनाजानेको ठाउँमा गरे हुनाले त्यसको कुरो पनि पुग्दो रहेछ मलाई कर गरेर जिल्ला पञ्चायतको सभापतिमा उम्मेदवार बनायो तपाईँ पत्याउनु हुन्न होला करै गरे घेराबन्दी गरेर म हुन्न भन्छु अरे बाबा वकालत गर्दैछु बरु ठिकै छ विकास निर्माणको कामको लागि म एउटा जिल्ला सभासद भन्थे त्यो वर्षको खालि दुई मिटिङ मात्र हुने त्यसमा समूह आउँछु छोडिदिनुहोस् हुँदै रहेन जिल्ला सभापति हुनुपर्छ भन्ने अब अर्को कारण अब त्यो पञ्चायतको टाइममा पनि अब जहाँ चुनाव हुन्छ त्यहाँ त दुई गुट हुन्छन् नि त्यो अर्को गुट चाहिँ अलिकता बलियो थियो र त्यहाँका जो राजनीतिमा लागेवालाहरूलाई पनि तिनीहरूलाई परास्त गर्नु मेरो आवश्यकता महसुस गरेर मलाई जिल्लापति पञ्चायत सभापतिमा करै गरेर खडा गरेँ त्यसपछि अब त्यहाँबाट पनि अञ्चल सभापतिमा अलि बढी वर्कलोड भयो सभापतिमा फेरि मेरो आफ्नो पेसाप्रति पनि अलिकता सभापति हुँदाखेरि त त्यो गर्नु भ्याउँदैन थियो गर्नु पनि हुँदैन थियो जिल्लामा फेरि अञ्चल सभापति भएको थिएँ त्यो एक वर्ष दिन नहुँदै राष्ट्रिय पञ्चायतको चुनाव भइहाल्यो उही साथीहरूको उसले आइपुग्यो अब यहाँ आएपछि अब त्यो हुँदा पछि प्रधानमन्त्री पनि चाहना भन्दा तानेरै प्रधानमन्त्री बनाइयो अब त्यो पनि अब कति पत्याउनुहुन्छ सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो म उपाध्यक्ष भएकोले तिन चारचोटि लगातार त्यसपछि अध्यक्ष भएँ एक वर्ष र चुनाव लड्न म जिल्ला गएँ म उतै थिएँ तर यहाँ व्यापक हल्ला कसले थाहा छैन म चुनाव लड्दैछु मलाई त्यहाँ के थाहा छैन मलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर एक ग्रुपले त्यो डिक्लेयर गरेँ अब त्यो म पनि बुझ्छु अब त्यो एउटा राजनीति पनि थियो कि मान्छेहरूको कि अलिक खोल्नुभयो हुन्छ त्यतिखेरको अहिलेको पुस्ताले पनि बुझ्ने गरी भन्नुभयो ना ना भन्छु म अब त्यो एउटा के राजनीति थियो भने यो राष्ट्रिय पञ्चायतको अध्यक्ष या स्पिकर हुँदाखेरि मलाई के लाग्थ्यो भने मैले जायज कुरा हाउसको पनि हेर्नुपर्छ तर गभर्मेन्टलाई पनि असहयोग गर्ने होइन ओके जायज कुरा गभर्मेन्टको पनि सहयोग गरिदिने
अत्यन्त हुन्छ नै विभिन्न किसिमको भएर मलाई मैले पनि पछि यहाँ आएर बुझिसकेको थिएँ कि अब मलाई पनि अध्यक्षबाट प्रधानमन्त्रीको उम्मेदवार भयो भने जितेछु भने सूर्यबहादुरले हट्ने हारेछु भने म हट्ने त्यो एउटा स्ट्रेटेजी जस्तै भएर अचम्म लाग्यो यहाँ आएर म उम्मेदवार छैन भन्न नै मैले पाउनु भएन पाएन र अब हुँदाहुँदा चुप बसेको थिएँ तर अब त्यो बेला विशेष परिस्थितिको कारण मेरो इच्छा पनि थिएन सूर्यबहादुरजीलाई छोडिदिनुपर्ने भयो अब त्यसपछि त त्यो ग्रुपको साथमा विपक्षमा पनि बस्नु पऱ्यो अब विपक्षमा बसेर त्यो अनेक गर्दा गर्दा इन्भल्भ हुँदाहुँदा अब सूर्यबहादुरजीको खिलाफ अविश्वासको प्रस्ताव ल्यायौँ उहाँ हटेपछि प्रधानमन्त्री भइयो ठिक छ म आउँछु राजनीतिमा तपाईँको साहित्यिक पाटो त्यति नै इन्ट्रेस्टिङ छ म त्यसमा अलिकति कुरा गर्न मलाई सबैभन्दा पहिले केले तान्यो साहित्यमा चाहिँ के थियो पहिलो सृजना सम्झिनुहुन्छ होइन अब भनिहाल्छु म यो हाम्रो जिल्लामा स्कुल थिएन त्यो बेला खालि भाषा पाठशालासम्म मात्र त्यो पनि तिनवटा थिए जम्मै पुरा जिल्लामा यसकारण पिताजीले हामी अब के हाम्रो कन्सेप्टहरूको छोराहरू सबैलाई घरैमा पढाउनलाई टिचरहरू अध्यापकहरू राखेर हामीले दुई तिन टिचरको परिवर्तनपछि अगाडि पढ्नु भनेर भारत पिठौरागढमा आयौँ तर दसैँ बनाएर आयौँ त्यहाँ असारदेखि क्लास सुरु हुने र हाम्रो जाँच लिएर हामी दुईजना थियौँ त्यहाँ म र एक बित्नु भयो पछि डिआइजी भएर रणबहादुर छन् मेरो कान्छा छोरा उहाँ तिन वर्ष भयो बित्नु भएको हामी दुईजना आयौँ हामीलाई छ क्लासमा भर्ना गरियो अब ट्युसन राख्नु पऱ्यो ल हिउँदको बिदामा घर नआऊ त्यहीँ पढ अब घर जाने मन त थियो तर त्यस्तो अर्डर आएपछि ती ती टिचर पनि के भने होमवर्क दिने ऊ पनि बिएको जाँच दिनेवाला भए हुनाले उनको बानी बाहिर निस्के माथि जङ्गलतिर गएर पढ्ने उनको बानी थियो अब होमवर्क इनकिन कहिलेकाहीँ गरिन्थ्यो तर एक दिन खेल्दा खेल्दै जम्मै होमवर्क बिर्स्यो अब ऊ कवि पनि टिचर कवि हुनुहुन्थ्यो अब उनको आउने बेला भयो अब हाम्रो दाई स्वर्गीय उहाँले त होमवर्क पुरा गराएको छ मैले के पनि गराएको छैन कसो कसो के दिमागमा आयो भने कविता भनेर दुई चार लाइन कोरौँ न अब कसै कसैको याद पनि थियो त्यसैमा अलि यताउता गरेर चार पाँच लाइन कोरेँ त्यो अब मेरो आफ्नै पनि प्योर होइन त्यो याद भएको दुई चारवटा त्यसलाई अलि उसको भन्लान् भनेर शब्द हेरफेर गरेर राखिदिएँ उहाँले अब होमवर्क हेर्नुभयो अब उहाँ दाईको सब गरेको छ तर ठाउँ ठाउँमा गलत छ हप्काउनु भयो अब म त बडो तर्सेर बसेको के गरेको थियो उनले कविता भनेपछि खुसी हुनुभयो करेक्सन गरिदिनु भयो अनि मात्रा गर्ने तुक इत्यादि भन्ने मोटामोटी कुरा गर्नुभयो उहाँले प्रोत्साहन दिनुभयो र मैले त्यसपछि करिब करिब दस वर्षदेखि मैले कविता लेख्न सुरु गरेँ हाम्रो त्यो बेला कुरात्मा त छैन र आजसम्म कतिवटा सृजना गर्नुभयो त्यस पछाडि कति कविता लेख्नुभयो कति कथा बाह्रवटा जति कृतिहरू छ त्यसमा कविताको तिनवटा कविताको छ तिन चारवटा जति कथा सङ्ग्रह छ एउटा दुईवटा यो व्यङ्गात्मक निबन्धहरूको सङ्ग्रह छ एउटा प्रहसनहरूको सङ्ग्रह छ त्यही हो आफूले सबैभन्दा मन परेको कृति यो पहिलो भएको हुनाले हुन त
मदन पुरस्कार मैले विसर्जन भन्ने कृति कथा संग्रहमा पाएँ तर पहिलो प्रकाशित भएको हुनाले हिउँको तन्ना कथा संग्रह पहिलो प्रकाशित भएको हुनाले त्यो र एक अपरिचित भन्ने पहिलो कविता संग्रह छ त्यो आफूलाई मन पर्छ कविता अहिले पनि कोर्दै हुनुहुन्छ आजभोलि कविता अब छोडेँ अब अहिलेसम्म नलेखेको एउटा उपन्यास लेखौँ कि भन्ने प्रयासमा छु ओके अहिले अहिले उपन्यास लेख्दै हुनुहुन्छ लेख्छु तर त्यो बडो गाह्रो हो अब त्यसको एउटा स्केचसम्म त तयार भएको छ दोहोऱ्याएर लेख्दैछु दोहोऱ्याएर त्यसमा तर धेरैले यो जीवनी आत्मवृत्तान्त लेख्छन् त्यस्तो कुनै लेख्ने योजना बनाउनु भएको छ त्यो बनाएको छैन हुन त के साथ एक दुईजना तपाईँ भन्नुहोस् लेखौँ भनेर आउनुभयो तर मैले नै पोख्नुहोस् पहिला म यो सिद्धिहालौँ ठिक छ त्यसरी कविता लेख्ने मान्छेलाई एउटा कविता वाचन गर्न आग्रह गर्न सक्छु म तपाईँलाई सम्झिनुहुन्छ कुनै कविता होइन अब यसरी सम्झिन्न हुन त अब किताब ल्याए भए हुन्थ्यो भने यसरी अब अहिले पहिला धेरै याद हुन्थ्यो ठिकै छ तपाईँका कृतिहरू मेरो दर्शक कसैले खोजे पढ्न मन लाग्यो भने कहीँ उपलब्ध छ त्यसको संस्करणहरू छापिरहेछ कसले प्रकाशन गरेका थिए एउटा पछि आएर यो त्यो के अरे एकता प्रकाशनमा त्यो बाह्रौँ खेलाडी भन्ने त्यहाँ छ हो बाह्रौँ खेलाडी तपाईँको निकै चर्चित किताब हो एउटा यो पेसिफिक प्रकाशन भन्ने कहाँ त्यहाँ छ त्यहाँ हिउँको तन्ना र एउटा यो द्वन्द्वकालीन कथाहरूको सङ्ग्रह पाहुना घर र के अरू पनि कुर्सी भन्ने इत्यादि त्यहाँ पनि छन् तर मार्केटमा त्यस्तो छैनन् कसरी मूल्याङ्कन गर्नुहुन्छ एउटा राजनीतिज्ञ मुलुकको पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले साहित्यकार लोकेन्द्र बहादुर चन्दलाई कसरी हेर्नुहुन्छ मतलब आफूले नै कि राजनीतिज्ञ साहित्यमा आफूले नै आफ्नो मूल्याङ्कन अलिक गाह्रो पर्छ त्यही रचना कुनै बेला आफूलाई ओहो क्या गजब लेखेछु भन्ने लाग्छ अर्को टाइम पढ्दाखेरि खालि बेकार हो यो जस्तो पनि लाग्छ मूल्याङ्कन गर्नु त अर्को मान्छे चाहिन्छ तर यो प्रवृत्तिले म साहित्यकार नै बढी हुँ अरू हिसाबले पनि अरू हिसाबले पनि बाई नेचर म एज अ पोलिटिसियन्स भन्दा नि म साहित्यकार भन्दै हुनुहुन्छ ब्युटिफुल उचो चाहिँ कहाँ देख्नुहुन्छ उचो साहित्यमा उचो या राजनीतिमा उचो साहित्यको जोडा राजनीति लाग्दैन राजनीति टेम्परेरी हो साहित्य एउटा स्थायी कुरो हो सोसाइटीले पनि त्यसरी नै रेस्पोन्ड गर्छ कि धेरैलाई साहित्यिक पाटो थाहा छैन एज अ पोलिटिसियन्समध्ये पोलिटिसियन्समध्ये एकदम नतमस्तक हुने एक किसिमको त्यो पावरले रुल गर्ने कल्चर छ नि हाम्रो देशमा न छ पावर छ त्यसैले तत्काल पोलिटिसियन नै या जो पावरमा बस्छ उसप्रति नै बढी आकर्षक हुन्छ तर पावरमा गएको दोस्रो दिन कसैले हेर्दैन तर साहित्यकारको समान किसिमको एउटा जहिले पनि समान किसिमको उसको एउटा जनताको नजरमा सम्मान धेरै बढी पनि हुँदैन घटी पनि हुँदैन समान रहिरहन्छ मलाई लाग्छ तपाईँको पछिल्लो बाह्रौँ खेलाडीमा त राजनीतिको रिफ्लेक्सन छ नै त्यहाँ अरू साहित्यिक कृतिहरूमा पनि त्यो खालको रिफ्लेक्सन रह्यो पोलिटिकल करियरको अब होइन छ त्यसो भए अब यो एउटा त प्रश्न त मेरो नेताका साथी भन्ने नै त्यसको टाइटल छ त्यो प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको हो नेताका साथी भन्दाखेरि अब त्यसमा नेता र साथीहरू कस्ता हुन्छन् र उनीहरूसँग नेताको के सम्बन्ध हुन्छ भन्ने कुरा नै छ अब अन्त पनि यो राजनीतिक व्यक्तित्वहरूको ठाउँ ठाउँमा अरू कथाहरूमा पनि त्यसको जिकिर चाहिँ आइराखेका हुन्छ तर म कुनै राजनीतिक दर्शनको प्रतिपादनको लागि लेख्दिनँ त्यो सानो छुइदियो मात्र तर बाह्रौँ खेलाडी के थियो त्यसको अलिकति न त्यो व्यङ्ग्यात्मक कुरा हो अब यो त्यसमा अरू पनि निबन्धहरू छन् जस्तै भूतपूर्व हुन त त्यो बेलामा भूतपूर्व भइसकेका थिएन तर भूतपूर्वहरूमाथि पनि लेख छ त्यसमा जसरी अब परीक्षा जाँचको बारेमा पनि त्यो व्यङ्ग्यात्मक आजको दिनमा सबभन्दा समसामयिक कृति कुन लाग्छ मेरो दर्शकले खोजेर पढ्नु पऱ्यो भने
अब कुर्सी भन्ने एउटा निस्क्या छ अब आज जसरी कुर्सीको लागि घमासान भइराखेका छन् नि खोसाखोस त्यो हेरेर कुर्सी नै बढी समसामयिक हो कि जस्तो लाग्यो ओके धेरै पुरानो राजनीति के सम्झिनु पर्यो भने बिपी विश्वेश्वर प्रसाद कोरेलाका प्रशस्त कृतिहरू अहिले पनि सहरमा पाइन्छन् तपाईँ आफै लेख्नुहुन्छ अरू त्यस्तै साहित्यकारहरू हुनुहुन्छ जो राजनीति पनि गर्नुहुन्छ सम्बन्ध के राख्छ साहित्य र राजनीतिको सम्बन्ध कस्तो छ अब हुन त यो आपसमा मेल खाने कुरा हो अब साहित्य भनेको एउटा भावनाले हृदयले प्रभावित गर्ने क्षेत्र हो र राजनीतिमा यो के अरे दिमागले प्रभावित गर्छ अब कोही भइहाल्छन् कोही अब यो नियतिले गर्दाखेरि तर अब राजनीतिमा के भने कसलाई कानेर खसाल्ने कसलाई कसरी सिद्ध्याउने कसको कुर्सी यसो खोसेर आफू बसिदिने त्यो यो व्यवहारमा त्यही छ अब यो पहिला जस्तो आदर्शको राजनीति छैन र यस कारण त्यो क्यालकुलेटिभ हुनुपर्छ ओके मलाई के अलि माथिल्लो स्तरको जस्तै विश्वमन थापा नै भन्नुहुन्थ्यो क्यालकुलेटिभ हुनुपर्छ र बुचर हुनुपर्छ ओके मौका पायो कि राजनीतिमा हिर्काइहाल्ने तर तपाईँ त्यो हुनुहुन्न उहाँको कमेन्ट ओके त तैपनि अब कसरी हुनुभएको छ थाहा छैन भन्नुहुन्थ्यो अब उहाँ भने फेरि उहाँ पनि त्यो बुचर इत्यादि होइन उहाँ पनि त्यो त्यो क्यारेक्टर चाहिँ त्यस्तो हुन्छ क्यारेक्टर राजनीतिमा त्यस्तो हुन्छ भन्ने उहाँले भनेको यस्तो हो कि हुन त आजको राजनीति अथवा आजका राजनीतिज्ञहरू हेऱ्यो भने त दिमागले भन्दा पनि बढी मुख चलाएको मात्रै देखिन्छ अहिले र भरेको ठेगान छैन दिमाग पनि चल्दैन आज चल्दैन ठिक भन्नु त्यसकारण तर एउटा कुशल राजनीतिज्ञलाई चाहिँ एउटा डिप्लोमेसी मेन्टेन गर्नुपर्ने हुन्छ बोल्दाखेरि पनि बडो सन्तुलित बोल्नुपर्ने हुन्छ त्यसकारण कति कुराहरू जुन राजनीतिमा गर्न पाइँदैन ती कुराहरू साहित्यमा लेख्नलाई मजा आउँछ एउटा राजनीतिज्ञलाई एउटा कुशल राजनीतिज्ञलाई चाहिँ एउटा डिप्लोमेसी मेन्टेन गर्नुपर्ने हुन्छ बोल्दाखेरि पनि बडो सन्तुलित बोल्नुपर्ने हुन्छ त्यसकारण कति कुराहरू जुन राजनीतिमा गर्न पाइँदैन ती कुराहरू साहित्यमा लेख्नलाई मजा आउँछ एउटा राजनीतिज्ञलाई न ठिक साहित्यमा त्यो कुराहरू राख्न सकिन्छ एक किसिमको बह त्यो कुरा धेरै नबिझ्ने किसिमले पनि राख्न सकिन्छ किन भन्छु भने हाम्रो राष्ट्रकवि माधव घिमिरे ले अब हुन त आफ्नै प्रशंसाको कुरा आउँछ उहाँले एकचोटि भन्नुभएको थियो मेरो बारेमा उहाँको के भने साह्रै बिझ्ने कुरा पनि यसो मजाले हँसाउने गरेर राखिदिने राखिदिनु सक्नुहुन्छ भन्थे ओके तर त्यो लेखनमा साह्रै बिझाउने कुरा पनि हल्का किसिमले पनि राख्न सकिन्छ आजको दिन कस्तो लाग्छ आजभोलि प्रशस्त साहित्यिक एक्टिभिटिजहरू हुन्छन् भइरहेको छ उत्सवहरू हुन थालेका छन् साहित्यिक उत्सव हुन्छ हामी एक दुई महिनाको अन्तरालमा समाचारहरू दिइरह हुन्छौँ कि प्रशस्त पुस्तक प्रदर्शनीहरू भइरहेको हुन्छ नयाँ नयाँ लेखकहरू आइरह हुन्छन् यहाँकै सुदूरपश्चिमेली लेखकले अस्ति भर्खर ऐना कृतिका लागि मदन पुरस्कार पाउनुभयो समाजको हरेक पाटाहरू प्रतिबिम्बित भइरहेछ साहित्यबाट तिनै साहित्यकार जोशीको इन्टरभ्यू हेरिरहेको थिएँ कि सुदूरपश्चिममा कति मूल माउ शब्दहरू छन् जो मूल प्रभावमा प्रयोग गरेको देखिँदैन तिनीहरू बरु लोप हुने अवस्थामा छन् मैले ती लेखेर प्रयोग गरेँ बाँकी समाजले मन पराउँछ कि पराउँदैन भन्ने बडो फियर थियो तर मान्छेले यसरी एक्सेप्ट गरे भने सोसियल मिडियाजहरूमा हेऱ्यो भने आजभोलि त राजनीतिकभन्दा साहित्यको बढी चर्चाहरू गरेको पाइन्छ कसरी हेर्नुहुन्छ यो राम्रो हो हेर्नुहोस् यो के अरे यो राजनीति इत्यादिभन्दा पनि कुनै समाजको प्रतिबिम्ब पनि समाज के छ भन्ने त्यो के अरे साहित्यको स्तर के छ कसरी गइराखेको छ साहित्य कला त्यसले देखिन्छ राजनीति त कहिले के हुन्छ कहिले के हुन्छ र यो हाम्रो समाज
जे होस् प्रगतितिर व्यवहारिक रूपले के अरे भौतिक रूपले नहोला तर सोचाइको रूपले प्रगतितिर गइराखेको छ. लिनुभएको छ, बजारबाट उठाउनु भएको छ, पछिल्ला पुस्तकहरू लगेर पढ्नु भएको छ? आजभोलि म कम पढ्छु किनभने अलिकता यो आँखाले गर्दाखेरि नै पहिले त घन्टौँ पढ्थेँ. ठिक छ, म अघि तपाईँको साहित्य र राजनीतिलाई जोड्न खोज्दै थिएँ. कलाले साहित्यले राजनीतिज्ञलाई अलिक ज्ञानी बनाउँछ? तर अब त्यसको आनन्द बेग्लै छ हेर्नुहोस्. ज्ञान भन्दा पनि हुन त अब ज्ञान त हुने नै हो, किनभने धेरै जुन किसिमले ज्ञानको अभाव देखिन्छ नि, मेरो यही कुर्सीमा कुनै गेस्टले भनेको सम्झिन्छु कि शासनमा, सत्तामा अथवा सरोकारका सवालमा अथवा सरकारमा आउँदाखेरि कुनै एउटा न्यूनतम शिक्षा अथवा न्यूनतम ज्ञान त लिएर आउनुपर्छ नि, जो पछिल्लो राजनीतिमा खड्किन्छ देखिँदैन भन्ने टिप्पणीहरू. हो, त्यो त्यसमा सत्यता छ. तर अब फेरि के छ भने त्यहाँ आउने निर्वाचित भएर आउने हुन्, अब कसलाई पठाइदिन्छ जनताले त्यो थाहा हुँदैन. त्यसकारण कला र ज्ञानको अर्थ साहित्यको अर्थ नहोला, तर ज्ञानी चाहिँ बनाउँछ. ना ना, तर त्यो चाहिँ अब उनीहरूसँग अनुभव पनि होला. अब त्यो त बिल्कुल तुरन्तै आउँदैन, अनुभव हुन्छ. तर अब तर ज्ञान आर्जन गर्ने प्रयास हुनुपर्छ. र अब यो त्यसले अब जैसे मैले महसुस गरेको छु, तपाईँले ज्यादै सफलता पाएको दिन पनि राजनीतिमा भित्र के दुखिराख्या हुन्छ, छटपट छटपट यो के हो, भित्र चट्ट सम्झना आउँछ, ए यो पो गर्नु पऱ्यो, उसलाई फोन गर्नु पऱ्यो. तर साहित्यको जस्तो आनन्द तपाईँलाई कहीँ पाइँदैन. ठिक छ, ब्युटिफुल. अब म तपाईँको राजनीतिक पाटोबारे कुरा गर्छु, जो अपुरो हुन्छ. त्यहाँ तपाईँको अर्को ठुलो महिमा छ. बैतडी जिल्लाको कुनै एउटा गाउँको उपप्रधानपञ्च हुँदै मुलुकको कार्यकारी प्रधानमन्त्री हुनुभयो पटक पटक. कसलाई दिनुहुन्छ सफलताको श्रेय? न त्यो जनतालाई, जनतालाई, किनकि उनीहरूले नै. अब जहिले पनि अब मैले त्यो धेरै जथा भाइ यो गर्छु गर्छु भने कहिले भनेन, तर जहिले पनि माया गरेर पठाउनु भयो. अब अहिले पनि अब भन्न नहुने, अब यता आएर इलेक्सन फ्री हुँदैन. अब पहिला पनि जबसम्म साङ्ग्रो पञ्चायत व्यवस्था थियो त्यो बेला गभर्मेन्ट क्यान्डिडेटकै हुन्थे. र अब यो तर फेरि आम चुनाव हुन थालेपछि अब कसैलाई बसिराख्यो, गभर्मेन्टले अलि सहयोग गरिदियो, बेग्लै कुरा हो. मैले यसरी सोधेँ भने कस्तो जवाब दिनुहुन्छ? तपाईँले कतिपटक राजाले प्रधानमन्त्री बनाए, कतिपटक जनताले प्रधानमन्त्री बनाए? राजाले मलाई अब दुवै राजाले गरेर तिन राजा वीरेन्द्रले दुई पटक, राजा ज्ञानेन्द्रले एक पटक. तिन पटक राजाले बनाए, तिन पटक जनताले बनाए. चाहिँ जनताले बनाएको एक पटक हो भन्नु पऱ्यो, एक पटक. न अब त्यो बेला पनि अब राजाले हाउसभित्रबाट बनाउनुहुन्थ्यो, प्रक्रिया त हुन्थ्यो. तर चुनाव त जितेर नै जो दुई पटक बने राजा वीरेन्द्रको टाइममा, त्यो चुनाव जितेर नै आएपछि मलाई राजाले बोक्छ. आनन्द कुनमा बढी हुँदो रहेछ, राजाले जिताएको वा जनताले जिताएको? न अब हेर्नुहोस्, यही भनौँ भन्दा राजाले जिताउने भन्ने कुरा त्यो बेला थिएन. कसैलाई फलानलाई लिएर आऊ भन्ने कुरा हुँदैन थियो. अब कोही अब्बासहरू कहीँ हुन्थ्यो होला, तर फलानलाई जिताएर ल्याऊ भन्ने कुरा हुँदैन थियो, किनकि जो आए पनि त्यो राजा. धेरै धेरै धेरैले लोकेन्द्र बहादुर सानलाई दरबारको अथवा राजाको एउटा इमान्दार सिपाही भनेर संज्ञा दिन्छन् नि, यो सही या गलत? अब म जससँग पनि सँग बसेपछि इमान्दारी गर्न चाहन्छु, अब मैले कति निभाउन सक्छु. ओके, जोसँग पनि. र अब तर मैले कहिले पनि म त इमान्दार सेवक हुँ र ढोकामा एउटा लट्ठी पाए पनि चौकीदार भएर बस्छु भन्ने त्यो अभिव्यक्ति मैले त्यो बेला कहिले गरेन. बाहिर त्यस किसिमको इम्प्रेसन छ त्यो अलि विपक्षीहरूले. तर आउन ऊ कतिको कसरी चाकरी गर्थे म बताइदिन्छु, चाहन्छन् भने है राजाको छोडिदिउँ, सचिवहरू
राजा को केले नातेदार और को कसरी चाकरी करते थे औले बड़ो बड़ो गणतंत्र को नारा देने वाला और लाए ते वेला मो भंडिन सकते हो उन तो मो एक्सपोज़ तोर महिले अरे महान जनता को दुआई दीने रुपन ते दिखेरा ना ना वो हो राजा को राजा को छोड़ दे सचिव और सचिव को नातेदार और को तोर महिले ते उस तो ईमानदार साथ बंसु कहिले बनी करे ना वो राजा प्रति मौजे बन सम्मान कर सु राजा बीरेंद्र प्रति मेरो मौजे बन छा सम्मान मनमारो तेली महिल के लुकाउन पर्ने कुरा छैन किन एउटा व्यवहार उहाँको एउटा प्रेमपूर्ण व्यवहार एउटा विश्वास जहिले पनि उहाँको के थियो भने जो कसैसँग कुरा हुँदाखेरि ए यसलाई नबिझोस् है काम लिँदाखेरि यसलाई अप्ठ्यारो नहोस् है भन्ने त्यो बानी भए हुनाले म अझै पनि उहाँको सम्मान गर्छु तपाईँलाई नि एउटा राजनीति खेलाडीको रूपमा चिनिनुहुन्छ अथवा अर्का पनि राजनीति खेलाडी थिए त्यतिखेर कुशल असाध्यै चतुर राजनीति खेलाडीको रूपमा चिनिएका सूर्यबहादुर थापा विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर दरबारको चाहनामा तपाईँलाई प्रधानमन्त्री बनाइयो पछि पनि 2046 सालको जनआन्दोलन शिखरमा पुगेपछि पनि दरबारले वार्ताका लागि भनेर तपाईँलाई नै प्रधानमन्त्री बनाएको थियो अनि फेरि पछि 59 साल असोजमा पनि शेरबहादुर देवाललाई हटाइसकेपछि फेरि तपाईँलाई नै प्रधानमन्त्री बनाइयो पटक पटक दरबारले तपाईँलाई किन रोजिरह्यो ना अब यो कुरा एकदमै तथ्य म यहाँहरूको सामने राखिदिन्छु वास्तवमा 60% हामीले पुर्याइसकेका थियौँ र पहिला सूर्यबहादुरजीलाई अविश्वास थियो त उहाँको प्रोपोगन्डा अब उहाँ त्यो कुशल राजनीतिज्ञ भनेको अब उहाँ प्रोपोगन्डा गर्न सक्ने मान्छे भए हुनाले हाम्रो एकदम निष्पक्ष भइदिया भए त्यो अविश्वासको लागि सङ्ख्या पुग्थ्यो ओके त्यति दस्तखत गरेर सब मेरै जिम्मा थियो बिचमा दरबारबाट कोसिस पनि भयो राजाले आफै बोलाएन तर त्यो थियो क्या त्यो बेला एउटा पर्दा थियो सानोतिनो कुरा राजा आफैले भनिदिन्थे ओके हामीलाई ल तपाईँहरू 5-6 जना मन्त्री हुनुहोस् मिलेर गर्नुहोस् भन्दाखेरि हामीले अब त्यो हामीले पब्लिकलाई के मुख देखाउने यति गरेर गइसकेका छौँ पब्लिकलाई मुख के देखाउने भनेपछि त्यहाँ कहाँनिर कुरो भए रहेछ भने अब यस्तो विरोध हुन थाल्यो सूर्यबहादुरजीलाई तपाईँ के गर्नुहुन्छ राजीनामा दिनुहुन्छ कि भन्दाखेरि म राजीनामा गर्दैन सरकार र बरु मलाई स्वाभाविक महत्त्व म जित्दिनँ मलाई स्वाभाविक यसको सामना गर्ने मौका पाउँ भन्दाखेरि त्यो सामना भए हो हुन त त्यसपछि चाहिँ मनोनितहरूले पनि हामीहरूलाई सपोर्ट गरायो हो तर पहिला भए भए हामीहरू सङ्ख्यामा पुग्थ्यौँ ठिक छ समय अब अर्को कुरामा सूर्यबहादुरजीलाई हुनुहोस् भने अब हामीहरू त्यहीँ छौँ त्यो आन्दोलनको टाइममा सूर्यबहादुरजी मन्जुर भएनन् कृतिबाबुले मान्नु भएन त्यसपछि मलाई मैले पनि अरूलाई बक्सियोस् भन्दाखेरि राजाले खोइ तिमी पनि साथ नदिने त भनेपछि त्यो भुमरीमा ओके मैले फाल ल्याऊ र अर्कोचोटि एमाले सहयोग गरेर म प्रधानमन्त्री भए हुँ राजाले मलाई राख्या होइन सम्बन्ध चाहिँ अरूको जस्तो थियो त्यस्तै नै कि अलिक बढी प्रेम अलिक बढी विश्वास तपाईँप्रति न अब त्यही हो म त्यो के अरे अब यो मान्छे धोका दिँदैन भन्ने सायद होला उहाँलाई म पनि उहाँको बोली व्यवहार इत्यादि देखेर प्रभावित थिएँ अरू प्रभावित आज पनि सम्झिन्छु म उहाँलाई त्यस पछाडि पनि तपाईँको पर्टिकुलरली 2046 सालको आन्दोलनपछि काङ्ग्रेस एमाले पञ्चहरू तपाईँहरूलाई त साह्रै धेरै छिसी दुर्दुर पनि गरेको थिए तर पछि फेरि यस्तो अवस्था आयो कि तपाईँ र सूर्यबहादुर थापा मिले एमाले र काङ्ग्रेसको बुई चढेर फेरि पनि प्रधानमन्त्री खाइदिनु भयो त्यो एउटा के अरे एउटा त्यो के क्यालकुलेटिभ मुभ होइन एउटा गर्दा गर्दा परि आयो के अरे संसदीय दलको नेता म सूर्यबहादुरजी र मेरो कन्टेस्ट भयो मैले जितेँ भोटिङमा र म संसदीय दलको नेता भएँ त्यसपछि अब नेचुरली दुईवटा पार्टीमा दुईवटा
फ्याँक जस्तो भन्दाखेरि अब शेरबहादुरजीको टाइममा के हो भने उहाँको आफ्नै कारणले पनि होइन कङ्ग्रेसको कारणले खालि सूर्यबहादुरजीको मान्छेहरू मात्र प्राथमिकता पाइराख्ने हुँदाहुँदा मलाई त्यो निर्णय गर्ने कमिटीमा राखेको थियो गिरिजाबाबु किशनजी उतापट्टिबाट यता म र सूर्यबहादुर यो के अरे राष्ट्रिय योजना आयोगमा दुईजना हाम्रो पार्टीबाट गए मलाई थाहा भएन ती यस्ता मान्छे गए जसले पार्टीमा कहिले पनि सदस्यता पनि लिएको छैन त्यसपछि कैकचोटि भने मैले सोधेँ शेरबहादुर उहाँले हुन्छ हुन्छ भन्नुभयो त्यो घन्टा त्यो घटनाहरू दोहोरियो धेरै दोहोरिएपछि म उहाँ कहाँ गएँ मैले भने शेरबहादुरजी आजदेखि मेरो भरोसा नगर्नुहोस् म यहीँबाट अहिले एमाले कहाँ जाँदैछु म अब तपाईँको विरोधमा जान्छु तपाईँ तयारी गर्नुहोस् र म अब तपाईँसँग छैन भनेर त्यसपछि लडाइँ भयो लडाइँमा फेरि कुद्नु पऱ्यो ठिक छ मैले यो प्रश्न पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापालाई पनि सोधेको थिएँ त्यो बैठक अथवा त्यो अन्तर्वार्तामा मैले त्यति उपयुक्त जवाब पाएको थिइनँ पछि सोध्छु भनेर भनेको थिएँ तपाईँलाई पनि सोधिहाल्छु महत्त्वपूर्ण कालखण्डमा तपाईँहरू पटक पटक प्रधानमन्त्री हुनुभयो तपाईँहरू जुन बेला प्रधानमन्त्री भइरहनु भएको थियो त्यो बेला अरू मुलुकहरू हेऱ्यो भने हाम्रो अवस्थाभन्दा तल भएका अवस्थाहरूका देशहरूले भयङ्कर ठुलो फड्को मारे विकासका बारेमा तपाईँहरूले चिन्तनै नगरेको नसोचेको अथवा त्यस बेला राजाले तपाईँहरूलाई विकासका बारेमा नसोच्नुहोस् भनेको होइन यो पटक्कै होइन राजा त विकासको लागि त अब राजा महेन्द्रको मैले अनुभव मलाई अनुभव छैन तर काम देखिन्छ जो पूर्व पश्चिम राजमार्गहरू पनि विकासको काम भयो त्यसले प्रमाणित के गर्छ भने उहाँ पनि विकास चाहनुहुन्थ्यो राजा वीरेन्द्र त साह्रै विकास होस् भन्ने चाहना गर्ने मान्छे खोइ त न तर अब त्यो अनुसार भएको छ त्यो बेलाको बजेट हेर्नुहोस् न 1 अरब बजेट लास्ट टाइममा मात्र मरिचमानजीको टाइममा 1 अरब बजेटको बजेट एउटा सडक देखाएर मुलुकमा पर्याप्त पूर्वाधारहरू बनेका थिए भन्न मिल्छ राजा महेन्द्रको टाइममा न उहाँको टाइम नै कति थियो तपाईँहरूको कालखण्डमा पटक पटक प्रधानमन्त्री हुँदाखेरि मुलुकमा विकासका परियोजनाहरू अब लार्जर भनेको त्यही समय त्यसरी नै अथवा हामी जुन समयमा थियौँ त्यो समयमा हाम्रोभन्दा नाजुक अवस्था भएका मुलुकहरू अहिले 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 न त्यो बेला के भने रिसोर्सेसको कमी थियो मैले भने नि अब अहिले त खरबौँको बजेट छ कति यसपटक कति कति मैले जे होस् लाग्छ तपाईँलाई त्यो बेलामा हामीले पर्याप्त विकासका कामहरू गर्न सकेनौँ यही राजनीतिक खिचातानीमै सरकार लडाउने गिराउनेमा अमल्यौँ त्यत्रो यो कहिलेकाहीँ मात्र तर सधैँ यस्तो हुँदैन थियो त्यो बेला विकासै भन्ने विकास र जनता भन्ने आम रूपले त्यही कुराहरू अगाडि बढेर जान्थ्यो राजाको भक्तिगान बाहेक विकासमा त्यति धेरै होइन होइन अब त्यो त्यो बेला अब भन्नुहोस् न मैले भने म मा सभापति भए पछि आएकाहरूले पनि धुमधाम गरेका छन् भनेर भनिरहेको न मैले के अरे म सभापति हुँदाखेरि जिल्लामा 64 पञ्चायत त्यो बेला 37 पञ्चायतहरू थियो र 64,000 रुपियाँ गयो मलाई कर्मचारीले के भन्यो भने तपाईँ त भाग्यवानी हुनुहुन्थ्यो किन भन्दाखेरि पुर परारसम्म त 48,000 मात्र आउँथ्यो त वार्षिक 64,000 एक जिल्लामा विकास हुन्छ ठिक छ जीवनमा कुनै पछुतो छ गुनासो छ आफूलाई फर्केर छैन छैन कुनै गुनासो छैन अब यो जे परिआयो त्यो गरियो के गुनासो छैन राजनीति कस्तो छ आजको राजनीति तपाईँहरूको टाइममा पनि यो सत्ता शक्तिप्रतिको जुन तपाईँहरूको यो समय लिप्सा जुन थियो जुन जुन आसक्तिपन थियो तपाईँहरूको बेलामा तपाईँले नै पनि एउटा प्रवृत्ति भन्नुभयो कि मुसा प्रवृत्ति छ भनेर होइन जुन बेला तपाईँलाई सत्ताच्युत गरेर तपाईँकै पार्टीका मान्छेहरूले तपाईँलाई धोका दिएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री भए बनाए त्यतिखेर तपाईँले यो राजनीतिमा मुसा प्रवृत्ति आयो भनेर भन्नुभयो नि त्यो त्यो प्रवृत्ति निकै चर्चित पनि भयो त्यो बेला तपाईँको त्यो शब्द आजको राजनीतिमा मुसा प्रवृत्ति कतिको देख्नुहुन्छ अहिले अहिले पनि छ होइन अब यो अहिले त त्यही बढी छ त्यही बढी छ मुसा प्रवृत्ति मात्रै छ राजनीतिमा अरू केही छैन सत्ताप्रतिको लोभ आसक्ति आसक्ति अहिले त्यही मात्र छ अरू कुरा छैन
त्यसैले विभिन्न पार्टीमा पनि त्यो एकजुटता देखा परिराखेको छैन नि ठुल्ठुलो पार्टीहरूमा पनि के को लागि त यो सब आसक्ति कि सबैले के अरे मन्त्री हुनु पर्यो फेरि सबैलाई मलाई के चाहियो त केले बढायो को दोष छ यो आसक्तपन बढ्नलाई न यो धेरै कुराहरू छन् हेर्नुहोस् जनता जसरी प्रशस्त सचेत भएनन् नेताहरू बढी स्मार्ट भए मैले यो के स्क्वायरली जनतालाई भन्न खोजेको होइन जनता भित्र के गरोस् तर चुनाव जित्नुपर्छ हेर्नुहोस् चुनाव जित्नको लागि प्रशासन तपाईँसँग चाहियो पैसा चाहियो प्रशस्त अब त मेरो विचारले त्यो करोड एक करोड नभएर हामी 30-40 हजारमा चुनाव लड्थ्यौँ पञ्चायतको टाइममा तर त्यो बेला पनि त अथाह हो नि त ३० ४० हजार भनेको त त्यो के अरे त्यो कसैलाई ২-৩ হাজারले रोपनी जग्गा किन्ने रोपनी अहिले करोडमा आउँदैन भन्दाखेरि बढीमा ३० ४० हजारमा त्यो बेला चुनाव लडिन्थ्यो अब अहिले तपाईँलाई 1-1.5 करोड चाहिन्छ त्यही चुनाव लड्नु त्यो बेला आफ्नो पैसाले लड्नुहुन्थ्यो कि तपाईँहरू पनि पैसा दिन्थ्यो अहिले जस्तै अहिलेका नेताहरूलाई लड्नहरूले दिए जस्तै होइन अब त्यो के अरे अब केही साथीभाइहरू इत्यादि समूह त हुन्थ्यो नि देशभित्रैबाट हुन्थ्यो देशभित्रैबाट आफ्नै साथीहरू देशभित्र पनि होइन साथीभाइ इत्यादिहरूबाट त्यो 30-40 हजार जमा उठ्न के बेर लाग्छ आजभोलि चाहिँ कहाँबाट आउँछ त्यो धेरै पैसा कसले दिन्छ थाहा छैन अब कहाँबाट आउँछ अब जसले मेसो त पाउनुहुन्छ होला जसले दिन्छ उसले उसको भनाइ त गर्नै पर्यो नि उसले भनेअनुसार त गर्नै पर्यो नि जो के अरे एउटा उखान नै छ जो पे गर्छ पैसा दिन्छ उसले तपाईँले कसरी नाच्नुपर्छ कसरी बजाउनुपर्छ भन्ने पनि त तपाईँबाट एक्सपेक्ट गर्नुपर्छ अथवा तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिलेको राजनीति बिग्रिनुको कारण मदारीहरू कोही छ अरू कसरी चाहिँदिइरहेको छ पैसा असाध्य खर्च हुन्छ प्रशासन आफ्नो पक्षमा चाहियो ठिक छ त्यसको लागि मन्त्री हुनु पर्यो ठिक छ आजको त्यो एउटा विशेष सर्कल छ कि हो विशेष सर्कल साह्रै यङ उमेरदेखि पञ्चायत बहुदल त्यस पछाडि गणतन्त्रसम्मको राजनीतिलाई यति नजिकबाट निहालिरहेको एउटा र पूर्व प्रधानमन्त्री भइसकेको एउटा मान्छे कसरी कस्तो देख्नुहुन्छ यो मुलुकको भविष्य आजको हाम्रो राजनीति कता गइरहेछ अब हेर्नुहोस् म के देखिराखेको छु भने के परिवर्तन हुन्छ हुन्छ परिवर्तन कुन हिसाबले भने जनताको सोचमा केही परिवर्तन हुन्छ त्यो त्यसको लक्षण देखा परिराखेका छन् आज तपाईँहरू मिडियाको मान्छे भयो बुद्धिजीवीहरू भयो यो बेला बेला नेताहरूलाई जो सजग गरिराख्नुहुन्छ नि जो कहिलेकाहीँ धम्क्याउनुहुन्छ यो बिगारिहाल्नुभयो हुन्छ यो राम्रो साइन हो यसले के देखाउँछ भने भोलि एक बेलामा सही मान्छे मात्र नेतृत्वमा आउला अब त्यो यो त समाज समाज परिवर्तनमा त टाइम त लाग्छ र जसरी यो जागरुकता बढ्दै गएको छ बिस्तारै यसले सही मान्छे अब आउँदो भविष्यमा मेरो टाइममा नहोला मेरो छोराको टाइममा मेरो नातिको टाइममा त्यो के अरे एउटा असल मान्छे राजनीतिमा आउने किनकि जनताले चाहेर आउने हो नि मान्छे असल मान्छे भनेको त्यही जनताकै छोरो जनताकै छोरो असल मान्छे राजनीतिमा आउलान् आएर उनीहरूले यो देशलाई सुधार्लान् यो भित्र भएको जो के अरे खराबी छ जो त्रुटिहरू छन् त्यसलाई एकदम मिल्काएर मुलुकलाई अगाडि बढाउलान् भन्ने कुरामा म आशावादी यही कारणले छु कि जागृति हुन लागेको छ नत्र अहिले पनि जसले भ्रष्टाचार गरेर सबभन्दा बढी पैसा कमायो उसको नै वाहवाही हुनुपर्ने हो नि बिल्कुल तर हुँदैन अहिले ठिक छ म तपाईँको त्यही पोजिटिभ नोटसँगै आजको यो प्रोग्रामको बिट मार्न चाहन्छु तपाईँलाई दसैँको धेरै धेरै शुभकामना महत्त्वपूर्ण समय र विचारका लागि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू धेरै धेरै धन्यवाद धन्यवाद